हेलो एभ्रीबडी वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामीले VS कोडको बारेमा डिस्कस गरौँ है। VS कोडलाई कसरी इन्स्टल गर्ने, कसरी सेटअप गर्ने, अनि त्यसपछि यो थिमहरू कसरी हाल्ने होइन, सबै कुराहरू बुझौँ। त्योभन्दा अगाडि चाहिँ हजुरले प्रोग्रामिङ सिक्न मन छ भने चाहिँ मेरो युट्युबमा टन्न भिडियोहरू छ, त्यहाँदेखि सिक्न सक्नुहुन्छ है त। अब चाहिँ हामी VS कोडतिर लागौँ है त। यसको लागि चाहिँ मैले गुगल खोलेँ, गुगलमा गएर यहाँ चाहिँ गएर मैले VS कोड सर्च गरेँ भने यसरी आउँछ। अनि यहाँ डाउनलोड भन्ने सेक्सनमा जानु, यहाँ क्लिक गरेपछि अब हजुरको विन्डोज छ भने विन्डोजमा क्लिक गर्नु, लिनक्स अनि म्याक छ भने म्याकमा है त। मैले यसरी विन्डोजमा क्लिक गरेँ अनि यो चाहिँ डाउनलोड स्टार्ट भयो तलतिर। अब यो डाउनलोड कम्प्लिट भएपछि चाहिँ म फेरि फिर्ता आउँछु। ओके, मेरो डाउनलोड कम्प्लिट भइसकेको छ। यसमा मैले अब यसरी क्लिक गरेँ भने अब एउटा यसरी पेज खुल्यो। यसमा चाहिँ मैले एक्सेप्ट गरिदिएँ यसको सबै टर्म्स एन्ड कन्डिसन, अनि नेक्स्ट गरिदिएँ। अनि यो सबै क्लिक गर्नु हजुरले। यदि हजुरमा क्लिक भएको छैन भने चाहिँ क्लिक गर्नु, यसपछि नेक्स्ट गर्नु, अनि फेरि इन्स्टल गर्नु। यसपछि चाहिँ अब इन्स्टलेसन सुरु हुन्छ। ल, मेरो VS कोड इन्स्टल भयो। अब मैले फिनिस गरिदिएपछि आफै खुल्छ यो। ओके, VS कोड सुरुमा खुल्दाखेरि यस्तो देखिन्छ है। हजुरकोमा अर्कै देखिन पनि सक्छ, बट सुरुको वेलकम पेज चाहिँ यस्तै नै हुन्छ। मेरो थिम चाहिँ अर्कै छ, आई नो, किनभने मैले पहिले इन्स्टल गरिसकेको थिएँ, त्यही भएर मेरो पहिल्यै छ। अब मेरो जस्तो थिम हाल्नको लागि हजुरले के गर्न सक्नुहुन्छ भने यो एक्सटेन्सन भन्नेमा जानु, यहाँ यसमा क्लिक गर्नु, अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ गिटहबको थिम युज गर्छु। गिटहब थिम युज गर्नुभयो भने यहाँ मेरो पहिल्यै इन्स्टल छ। अहिलेको लागि मैले यसरी अनइन्स्टल गरिदिएँ, अनि फेरि यसलाई यसरी इन्स्टल गरेँ भने यसरी थिम बस्छ है। अब हजुर थिम चेन्ज गर्न मन लाग्यो भने चाहिँ के गर्न मिल्छ भने यसलाई मैले हटाइदिन्छु। ओके ओके, यसरी बस्छ थिम चाहिँ। अब होला यो थिम चेन्ज गर्न मन लाग्यो भने चाहिँ के गर्ने भने फाइलमा जानु, यहाँ प्रिफरेन्समा जानु, अनि थिम्समा जानु, अनि कलर थिममा जानु। मलाई चाहिँ यसको डार्क थिम मनपर्छ। डार्क भनेको चाहिँ डिफल्टमा कतातिर छ, डिफल्टमा यो छ, यो मनपर्छ मलाई चाहिँ। यसरी सिलेक्ट गर्न मिल्छ है। हल्लै अब फेरि चेन्ज गर्न मन लाग्यो भने पनि थिममा जानु, कलरमा जानु, अरू कुनै मनपर्छ भने अरू यसरी चुज गर्न मिल्छ हजुरले। ल, यसरी चाहिँ हामीले थिम राख्न मिल्छ ल है त। यो त भयो थिमको बेसिक कुरा। अब हामीले कोड कसरी रन गर्ने त VS कोडमा भनेर हेरौँ है त। यसको लागि चाहिँ सुरु मैले कन्ट्रोल एन गरेर एउटा नयाँ फाइल बनाउँछु। यसलाई सेभ गर्छु मैले। यो सेभ चाहिँ लेट्स से टेस्ट डट पिवाई। यो डट पिवाई चाहिँ मैले किन राखेको मेरो पाइथनको फाइल बनाउँदैछु मैले, त्यही भएर डट पिवाई राखेको है त। यसलाई मैले यस्तो गरेर यसलाई ओके, मेरो पहिल्यै छ फाइल, यसलाई रिप्लेस गरिदिएँ भनेर नयाँ यसरी बनाइदिएँ है त। यसमा चाहिँ मैले प्रिन्ट गरिदिएँ अरे, लेट्स से हेलो वर्ल्ड भनेर यसरी प्रिन्ट गरिदिएँ। अनि यसलाई मैले अब रन गरेँ भने यसरी हेलो वर्ल्ड आउँछ होइन। हेलो वर्ल्ड रन भयो। अब हजुरकोमा रन भएन भने चाहिँ यो किन रन नभएको भने हजुरको चाहिँ सिस्टम भेरिएबल्समा चाहिँ पाथ एड छैन। के को पाथ भने हजुरको पाइथन डाउनलोड गर्दाखेरि पाइथन डट इएक्सी भन्ने हुन्छ नि, त्यसको पाथ चाहिँ हजुरले एड गर्नुपर्छ के। कता एड गर्ने त भने यसको लागि मैले यसरी फाइल ब्राउजर खोलेँ, अनि यो दिस पिसीमा जानु, यहाँ गएर प्रपर्टिजमा जानु, प्रपर्टिजमा गइसकेपछि एडभान्स सेटिङ्समा जानु, अनि यहाँ चाहिँ इन्भाइरोमेन्ट भेरिएबल्स भन्ने छ नि, यसमा क्लिक गर्नु। त्यसपछि यहाँ हेर्नु त सिस्टम भेरिएबल्स भन्ने छ होइन, हल्का तल स्क्रोल गर्नुभयो भने यहाँ पाथ देख्नुहुन्छ, यसमा क्लिक गर्नु अनि एडिट गरिदिनु। एडिट गरेर अनि यहाँ न्यूमा क्लिक गर्नु। त्यसपछि हजुरको त पाथ हुन्छ नि, यसरी न्यूमा क्लिक गर्नु, यसरी न्यूमा क्लिक गर्नु। त्यसपछि हजुरको त्यो पाइथनको डट इएक्सी भन्ने पाथ हुन्छ नि, त्यसलाई कपी गरेर यसमा राखिदिनु भयो भने यो सिस्टम एड हुन्छ। अनि त्यसपछि हजुरले उता VS कोडमा गएर रन गर्न सक्नुहुन्छ। सबैको लागि त्यही हो है। हजुरले सी गर्दै हुनुहुन्छ, C++ गर्दै हुनुहुन्छ, जे गरे पनि सिस्टम पाथमा एड गरिदिनु, अनि त्यसपछि यसरी रन गर्न मिल्छ। यहाँ चाहिँ हाम्रो सबै कुराहरू हुन्छ। यो CMD हुन्छ नि, यस्तै नै यसलाई मलाई CLS गरिदियो भने यो क्लियर हुन्छ यसरी स्क्रिन है। यसले सबै काम CMDले जस्तै गर्छ। यसलाई कन्सोल भन्छ। यसलाई यसरी किल गर्न पनि मिल्छ है। यसलाई फेरि ल्याउनको लागि चाहिँ हामीले कन्ट्रोल सिफ्ट अनि यो ब्याक टिक दबाउन सकिन्छ है। ब्याक टिक भनेको चाहिँ यो स्केपको तलतिर हुन्छ नि एउटा यस्तो धरको जस्तो, त्यसलाई चाहिँ ब्याक टिक भनिन्छ। यो भयो अब बेसिक कुराहरू कसरी रन गर्ने भन्ने कुराहरू होइन। थिम्स पनि हामीले हाल्न जान्यौँ। अब हामीले एक्सटेन्सन हाल्न पर्यो। जस्तो पाइथनको यो यसरी आयो नि, आफै आयो नि, यो कसरी आएको हो त भने जस्तो मैले प्रिन्ट मात्रै गरेँ भने PRIN गरेँ भने यसरी प्रिन्ट भनेर आएको छ नि, त्यो चाहिँ कसरी आएको हो भने मैले चाहिँ पाइथनको एउटा एक्सटेन्सन राखेको छु कि त्यसले चाहिँ अटो सजेस्ट गर्छ। यसको लागि चाहिँ के गर्ने भने एक्सटेन्सनमा जाने, एक्सटेन्सनमा जाने, त्यसपछि यहाँ पाइथन क्लिक गर्ने, यहाँ पाइथन टाइप गरेपछि सुरुमा एउटा पाइथनको यसरी आउँछ, यसलाई इन्स्टल गर्नुभयो भने हुन्छ, चल्छ है।
अनि हजुरले यदि जावामा गर्नुहुन्छ भने कोडहरूले जावा गर्नु त्यसपछि जावाको एक्सटेन्सनहरू आउँछ यसरी जावाको आयो यसलाई इन्स्टल गर्नु अनि रन गर्न मिल्छ HTML CSS गर्नुहुन्छ भने पनि अब यस्तो गर्नु HTML CSS गर्नु अनि यसरी छ एउटा यो छ मैले यो युज गर्छु HTML CSS सपोर्ट भन्ने यसले चाहिँ के गर्छ भने सजेस्ट आफै गर्छ के त्यो गर्नु हैन अनि हजुरलाई कोड राम्रो बनाउन छ कोड फर्म्याटेड चाहनुहुन्छ भने चाहिँ एउटा प्रिटियर फर्म्याटर भन्ने छ यो प्रिटियर फर्म्याटर यसलाई इन्स्टल गर्नु भयो भने चाहिँ हजुरको कोड चाहिँ एकदम अर्गनाइज्ड हुन्छ है यो पनि राख्नु होला अनि अर्को चाहिँ मैले एकदम धेरै युज गर्ने भनेको एउटा लाइभ सर्भर भन्ने छ यो लाइभ सर्भर चाहिँ के गर्छ त भने हाम्रो कोडमा हाम्रो HTML CSS जाभास्क्रिप्ट युज गरेर हामीले वेबसाइट बनाएको हुन्छौँ नि त्यसको लागि चाहिँ यसले अटोमेटिकली चेन्ज चाहिँ डिटेक्ट गरेर आफै देखाइदिन्छ कि हामीले सेभ गरेर रिलोड गर्न पर्दैन पेजलाई चाहिँ आफै रिलोड गरिदिन्छ यसलाई लोकल सर्भर जस्तो यसलाई इस्टाब्लिस गरिदिन्छ अनि हामीलाई सजिलो हुन्छ त्यसले चाहिँ यो राख्नु होला हजुरले यदि वेब डेभलपमेन्ट गर्नुहुन्छ भने अब ज्याङ्गो युज गर्नुहुन्छ भने ज्याङ्गोको पनि टन्नै छ ज्याङ्गोको पनि हुन्छ ज्याङ्गो पनि राखेको छु मैले अब हजुरलाई जे चाहिन्छ जे गर्दै हुनुहुन्छ त्यसको एक्सटेन्सन पाउनुहुन्छ हजुरले यहाँदेखि गर्न सक्नुहुन्छ ल यो पनि भयो एक्सटेन्सनको बारेमा हैन अब चाहिँ हामीले एउटा लास्ट कुरा हेरौँ के हेरौँ भने हामीले सर्टकट किजहरू कसरी राख्ने भनेर हेरौँ है त अब कोडिङमा चाहिँ हामीले सर्टकट्स एकदम धेरै युज गरेको हुन्छौँ जस्तो यसलाई मैले डुप्लिकेट गर्न पर्यो भने के गर्ने त अहिले सर्टकट छैन मसँग अथवा यसलाई तलतिर लान पर्यो भने के गर्ने भनेको सर्टकट छैन भने के गर्न मिल्छ भने फाइलमा क्लिक गर्ने अनि प्रेफरेन्समा जाने त्यसपछि किवर्ड सर्टकटमा जाने अब मलाई लेट्स चाहिँ डुप्लिकेटवाला चाहियो भने चाहिँ डुप्लिकेट सेक्सन भन्ने यसरी छ नि अब यसमा मैले प्लस गरेँ भने एउटा सर्टकट राख्न मिल्छ लेट्स चाहिँ मलाई कन्ट्रोल शिफ्ट B भन्ने यसरी राख्न मन छ भने यसरी राख्न मिल्छ है मेरो पहिल्यै एउटा एक्जिस्टिङ पहिले रहेछ अब मैले यसमा क्लिक गरेर चाहिँ हटाउन पनि मिल्छ त्यसलाई यदि मैले चाहन्न भने मैले यसमा चाहिँ अरू चाहन्छु त्यसमा चाहिँ मैले खोजेको चाहन्छु भने त्यस्तो गर्न चाहिँ मिल्छ है यसरी चाहिँ हामीले सर्टकट्सहरू पनि राख्न मिल्छ होला चाहिएको सर्टकट्सहरू यसरी राख्न मिल्छ जस्तो यहाँ अर्को कोड छ अरे लेट्स चाहिँ इफ I भन्ने यसरी एउटा कोड छ अहिले यो कोडलाई चाहिँ I भन्ने यसरी कोड छ यो कोडलाई चाहिँ अहिले माथि लिएर जान चाहनुहुन्छ भने चाहिँ अल्ट अनि यस्तो माथि गर्नु भने माथि तल यसरी हुन्छ कि यो पनि यहाँ माथि गएर मिलाउन मिल्छ यसमै गएर मिलाउन मिल्छ सबै कुराहरू मिलाउन मिल्छ है चाहिएको कुरा यसरी सर्च गर्नु त्यसपछि भइहाल्छ यसरी चाहिँ हामीले VS कोडलाई चाहिँ आफूले खोजेको जस्तरी मोडिफाई गर्न मिल्छ इन्टिग्रेट गर्न मिल्छ हजुरलाई यदि केही क्वेशनहरू छ भने चाहिँ कमेन्ट गर्नु होला अनि यसमा अझ केही बुझ्नु भएन भने चाहिँ मलाई इन्स्टाग्राममा मेसेज गर्नुभयो भने यहाँ इन्स्टाग्रामको लिङ्क छ अथवा अबाउटमा गएर यहाँ टिकटक सबैको छ यहाँ मेरो वेबसाइटको पनि छ सबै कुराहरू चाहिँ यहाँ गएर क्लिक गरेर मसँग कनेक्ट हुन सक्नुहुन्छ हजुरहरू अब चाहिँ म फेरि भोलि अर्को नयाँ भिडियोमा भेटौँला त्यति बेरसम्मको लागि चाहिँ गुड बाई